यस कार्यक्रमका साथमा Pupiland Amusement and Water Park, the land for magical experience. Tobar, Kathmandu. धुलीखेल इको रिसोर्ट सम्पर्क 9865554636 011 490 102। नमस्कार दर्शकवृन्द, कार्यक्रम गुड मर्निङ टुडेको आजको यो बिहानीको प्रत्यक्ष प्रसारणको श्रृङ्खलामा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म संज्ञा अधिकारी। आज पनि सदा चाहिँ एउटा फरक विषयवस्तु र विशेष अतिथिको साथमा दर्शकहरूमाझ हामी उपस्थित भइसकेका छौँ। आज भने विशेष गरी हामी हाम्रो विभिन्न चाड पर्व लोक परम्पराको सन्दर्भमा केन्द्रित रहेर विशेष चर्चा गर्दैछौँ। हिन्दू धर्मावलम्बीहरूको महत्त्वपूर्ण अनि सुदूरपश्चिमेलीहरूको मौलिक चाड गौरा पर्व नजिकिँदो छ। तसर्थ गौरा पर्वमा केन्द्रित रहेर आज हामी विशेष कुराकानी गर्दैछौँ, जसको लागि यहाँ स्टुडियोमा अतिथिको रूपमा निम्त्याएका छौँ हामीले दर्शनाचार्य एवं ज्योतिषाचार्य पूर्णानन्द ओझाज्यूलाई। उहाँ चाहिँ साहित्य क्षेत्रमा पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ भने नेपालको सबैभन्दा पुरानो तोयानाथ पात्रमा पनि उहाँको संलग्नता रहेको छ र उहाँले चाहिँ थुप्रै पुस्तकहरू पनि लेखिसक्नु भएको छ। उहाँका पुस्तकहरू पनि लोक कला संस्कृति सम्बन्धी चाहिँ पुस्तकहरू, परम्परा, धार्मिक परम्परा सम्बन्धी पुस्तकहरू चाहिँ सार्वजनिक भइसकेको अवस्था छ। उहाँ कविता पनि लेख्नुहुन्छ, साहित्य क्षेत्रमा पनि त्यत्तिकै कवितादेखि लिएर अन्य विधामा पनि उहाँले चाहिँ कलम चलाइरहनु भएको छ। तसर्थ आज हामी पूर्णानन्द ओझाज्यूसँग विशेष चर्चा गर्दैछौँ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार। गुड मर्निङ टुडेमा स्वागत छ। धन्यवाद छ। आराम हुनुहुन्छ? हजुर आरामै। के छ, कस्तो छ अहिले कार्य व्यस्तता कस्तो छ? सँगै चिया पनि पिउँ। बिहानीको समय कस्तो छ, व्यस्तता? हजुर, यहाँलाई पहिलो सर्वप्रथम त धन्यवाद टेलिभिजन टुडे लगायत सम्पूर्ण परिवारलाई। र अहिले व्यस्तता त्यही लेखन क्षेत्रमा लागेको छु र अध्ययन अध्यापन सँगसँगै चलेको छ। हजुर, जस्तो बिहानी दिनचर्या कति बजेबाट सुरु हुन्छ यहाँको? नित्य कर्म हाम्रो चाहिँ सनातनी धर्मावलम्बीहरूको नित्य कर्म ब्रह्म मुहुर्तबाट सुरु हुन्छ। त्यसैमा म पनि पढ्दछु र मैले पनि बिहान 5 बजेदेखि नै मेरा नित्यकर्महरू सुरु गर्दछु। जस्तो अब यति धेरै क्षेत्रमा चाहिँ सक्रिय हुनुहुन्छ, पुस्तक लेखन, त्यसै भर्खरै अब यहाँलाई बधाई पनि छ होइन? एउटा चाहिँ अब कवितामा पनि यहाँ प्रथम हुनुभएको छ। यस्ता शब्दहरू रचनादेखि लिएर अब आफ्नै अब तोयानाथ पात्रोमा संलग्नता पनि त्यत्तिकै छ होइन? नेपालको सबैभन्दा पुरानो पात्रो। कसरी समय व्यवस्थापन कसरी गर्नुहुन्छ घर परिवारसँगै यस्ता चाहिँ आफ्ना कर्महरूमा? हजुर, अब यसमा हामीले नित्य हाम्रो चाहिँ धार्मिक ग्रन्थ गीताले नित्य लाग्ने अनि कर्मयोगी बन्ने कुरा सिकाएको छ। त्यो कुरालाई अनुसरण गर्नुपर्छ हामी सबैजनाले। र हाम्रो जीवनमा दुःख सुख अनि उकाली ओह्राली उतार चढावहरू स्वाभाविक हुन्छ र त्यो उतार चढावकै कारण जीवन बन्ने हो, जीवन रहस्यमय बन्ने हो, जीवन आनन्दमय बन्ने हो। र त्यसलाई हामीसँग समय थोरै हुन्छ, हाम्रो आयुको वर्षको प्रमाणहरू, आयुको औसत आयुका कुराहरू थोरै हुँदाहुँदै पनि थोरै समयमा हामीले सकभर हामीले बाँच्नुको अर्थ, हामीमा मानवता हुनुको अर्थ, हामीमा भएको संस्कृति संस्कारका कुराहरू, विवेकका कुराहरूलाई प्रयोग गरेर हामीले छोटो समयलाई भए पनि सदुपयोग गर्दै सामाजिक उपयोगी बनाउनु पर्दछ। एकदमै। जस्तो अब अलिकति यो गौरा पर्वको चर्चा गरौँ सुरुवातमा। सुदूरपश्चिमेलीहरूको एकदमै मौलिक अनि महान पर्व गौरा पर्वको सन्दर्भ यो वर्ष निकै चर्चामा रह्यो। कारण चाहिँ कहिले मनाउने भन्ने टीका टिप्पणीहरू थुप्रै भए। कहिले कुन दिन मनाउने, कसैले कुन दिन भन्ने चाहिँ यो
अत्याधिक चर्चा अथवा चाहिँ टीका टिप्पणी रह्यो। खासमा अब ज्योतिषाचार्यको हिसाबले तपाईँले तिथि मिति सबै चाहिँ एउटा धार्मिक रुल अनुसार कहिले मनाउने त गौरा पर्व? धन्यवाद। अब यो अहिलेको चर्चाको प्रसङ्ग हो र यसमा चाहिँ विशेष गरेर हाम्रो दुर्वाष्टमी केका लागि अथवा गौरा पर्व केका लागि भन्ने यसमा प्रसङ्ग जोडिन्छ। यसमा छ दुर्वाष्टमी व्रतम पुण्यम यह करोति यह मानव नन्दते वर्धते नित्यम यथा दुर्वा तथा कुलम। जसरी दुर्वा चाहिँ जसरी फैलिएको हुन्छ आफ्ना शाखा प्रशाखाहरू लिएर हरित भएर सधैँ कहिले पनि नसुक्ने अजर अमर हुन्छ, त्यसरी नै हाम्रा सन्ततिहरू हामी सबै अजर अमर भएर आफ्ना कृतिहरू प्रसारित गर्न पाऊँ भन्ने कामनाका साथ हामीले गौरा पर्व गर्ने हो, दुर्वाष्टमीको व्रत गर्ने हो र दुर्वा पूजन गर्ने हो। यो दुर्वा पूजनको एउटा चाहिँ विषय विशेष गरेर स्कन्द पुराण यो भविष्योत्तर पुराणमा उत्तरखण्डमा यसको गौरा पर्वको विशेष प्रसङ्ग छ र यो प्रसङ्ग यो युधिष्ठिर र कृष्णको बीचको संवादको प्रसङ्ग छ। यसमा चाहिँ दुर्वाष्टमीको व्रतको कथाको प्रसङ्ग आएको छ र यो भविष्य पुराण स्कन्द पुराण लगायतमा दुर्वाष्टमीको व्रत अनिवार्य महिलाहरूका निम्ति अनिवार्य गर्नुपर्दछ र दुर्वा पूजन पनि सबैले अनिवार्य गर्नुपर्दछ भन्ने कुरा अनिवार्यता यिनीहरूमा देखाइएको छ र यही अनिवार्यतालाई हामीले पनि अवलम्बन गरेका छौँ। विशेष त यो नेपाल भारत सुदूरपश्चिम भन्दा पनि सबै ठाउँका महिलाहरूले गर्नुपर्ने, हिन्दू महिलाहरूले गर्नुपर्ने अनिवार्य व्रत हो र यो आफ्ना सन्ततिको लागि, आफ्नो सौभाग्यका लागि र जीवन आनन्दमय बनाउनका लागि यो व्रत चाहिँ गर्नु अनिवार्यता जस्तो मानेको छ पुराणहरूमा। तर हामीले कहीँ कतै यसको प्रसङ्ग छुटे तापनि, कहीँ कतै प्रचलनमा नआए तापनि भारतका गुजरात यो यता अलमडा कुमाऊ गढवाल अनि लगायतका कान्यकुब्ज लगायतका क्षेत्रहरूमा विशेष प्रचलनमा पहिलादेखि नै थियो र सँगसँगै हाम्रो डोटी राज्य पहिलाको चाहिँ विस्तृत डोटी राज्य जहाँ चाहिँ अहिले यो मानसखण्डको क्षेत्र पर्दछ, सुदूरपश्चिमको भूभाग छ, त्यहाँ कर्णाली प्रदेशसम्मका क्षेत्रहरूमा यो चाहिँ मनाइने विशेष आफ्नै मौलिकताका आधारमा मनाइने विशेष चाड हो, ऐतिहासिक नै हो। अब हजुर यहाँले भनेको प्रसङ्गमा म त्यसैमा आएँ र अहिलेको जो तिथिमितिको कुरा छ यसमा दुईटा कुरा हजुरले भने जस्तै एउटा त ज्योतिषीय आधार खोज्नुपर्ने हुन्छ। कुनै पनि व्रत गर्दा, कुनै पनि कार्य गर्दा निश्चित कालमा गरेको कुराले निश्चित फल दिन्छ र अनिश्चित कालमा गरेको कुराले त्यसको विपरीत फल पाइन्छ। यसमा पहिलो कुरा त दुर्वाष्टमीको यो चाहिँ यो शुक्ल भाद्र चाहिँ पदमा त्यो पनि अष्टमीमै गर्ने प्रावधान रहे तापनि त्यो पुराणमा छ प्रसङ्गमा भाद्र शुक्ल पक्षको अष्टमीलाई नै दुर्वाष्टमी भनेको छ, तोकिएको छ र कृष्ण पक्षको त्यो यदि चाहिँ भएन भने कृष्ण पक्षको भनेर तोकिएको छ। तर अब त्यो सधैँ नित्यको कुरा हो। त्यो अब नित्य कुरा चाहिँ भाद्र शुक्ल पक्षमा आइहाल्यो, त्यसमा पनि कन्यामा सूर्य गएको बेला पर्नु हुँदैन अथवा असोजमा पर्नु हुँदैन भनेर ताकेता गरेको छ, तोकेको छ। त्यसको अर्थ हो सिंहमा अर्क भएको बेला अथवा यो सिंहारके एव कर्तव्यम भनेको छ। यो भनेको भदौको महिना भाद्र महिना नै हुनुपर्दछ यसको लागि। अब यो त भयो भाद्र महिना शुक्ल अष्टमी दुर्वाष्टमी हो भन्ने कुरा नित्य कुरा त छँदैछ, तर त्यसमा बाधा अडचन आयो। कहीँ कतै हामीले जस्तै कहिलेकाहीँ बृहस्पति अस्त भइदिन्छ, कहिलेकाहीँ शुक्र अस्त भइदिन्छ अनि हाम्रो चाहिँ सौर्यमण्डलमा रहेका विभिन्न ग्रहहरू त्यस्तै एउटा चाहिँ महत्त्वपूर्ण तारा यो व्रतसँग जोडिएको तारा छ अगस्त्य। अगस्त्य चाहिँ तारा को उदय भएको बेला यसमा चाहिँ धार्मिक प्रसङ्ग अगस्त्य ताराले यो चाहिँ रुष्ट भएको बेला समुद्रसहित पान गरेको प्रसङ्ग छ पुराणमा भनेको। त्यसमा त्यति शक्ति हुन्छ जसरी एउटा चन्द्रमाले तपाईँको पूर्णिमा र औँसीमा
त्यसमा चाहिँ टाढा र नजिक, पृथ्वीको नजिक र टाढा रहेर चन्द्रमाले समुद्रको छाल चाहिँ उछाल गर्न सक्छ अथवा छालहरू पैदा गरिदिन सक्छ। हो त्यसरी नै यो अगस्त्य ताराले पनि हाम्रो चाहिँ पृथ्वीमा भएका अथवा जल र वनस्पतिजन्य कुराहरूलाई, दुर्वा लगायतका हरिया कुराहरूलाई, जन्य कुराहरूलाई सुकाइदिने त्यसमा चाहिँ क्षमता हुन्छ। हो त्यति शक्ति हुन्छ। हो त्यसकारण त्यो प्रसङ्ग आएको हुनसक्छ। त्यो चाहिँ त्यो नियतले उदय भइसकेपछि दुर्वाको पूजा वर्जित गरिएको हुन सक्दछ र दुर्वाको पूजाको वर्जित गर्ने विषयमा यो चाहिँ भविष्य पुराणकै अनि स्कन्द पुराणहरूले एउटै मत दिएका छन्। यसमा भनिएको छ अगस्ते उदिते तात पूजयत अमृतोद्भवाम भनेको दुर्वा, वैदव्यम पुत्र शोकम च 10 वर्षाणि पञ्च च भनेको हेर्नुहोस् त उसले के तोकिदियो भने यसमा चाहिँ यदि अगस्त्य तारा उदय भइसकेपछि तपाईँले व्रत उपासना गरेर जल इत्यादिसँग संसर्ग गर्नुभयो, दुर्वा इत्यादिसँग हरियो कुराहरूसँग संसर्ग गर्नुभयो अथवा दुर्वाष्टमीको व्रत गर्नुभयो, कामना गर्नुभयो भने त्यसले उल्टो फल दिन्छ र तपाईँलाई 15 वर्षसम्म वैदव्य र पुत्र सन्तान शोकका कुराहरूमा चाहिँ त्यस्ता कुराजन्य कुराहरू दिन्छ, खराब असर गर्छ भनेर त्यसको चाहिँ असरको बारेमा बताइएको छ। त्यसकारण हामीले मुख्य आधार चाहिँ अगस्त्य उदयलाई मान्नुपर्ने हुन्छ। म अब एक वाक्यमा यसलाई टुङ्ग्याइहाल्छु। यो प्रसङ्ग उठ्नु र यसमा चिन्ता व्यक्त हुनु स्वाभाविक हो, किनभने हाम्रो अब एउटा मौलिक पर्व पनि भयो। अर्को हाम्रो चाहिँ नेपालीहरूको यो सुदूरपश्चिमको मात्रै नभएर यो नेपालको लागि मौलिक पर्व हो र राष्ट्रकै लागि गौरवको कुरा हो। राष्ट्रिय पर्व भयो, अहिले त अन्तर्राष्ट्रिय स्तरमा पनि मनाउन थालियो, तर त्यहाँ चाहिँ यहीँको सिको गरेर मनाइन्छ। तर यहाँ यसको चाहिँ आफ्नो आफ्नो स्थानमा यसको काल निर्धारण गरेर मनाउनु भन्ने चाहिँ ऋषिहरूको पनि मत छ। यसै आधारमा यो अहिलेको अवस्थामा चाहिँ अब अधिक मास पर्न गयो श्रावणमा, अब भाद्रमा पनि चाहिँ अधिक मास कहिल्यै पर्छ, पहिला पनि परेको थियो। अधिक मास भाद्रमै परिदियो, भाद्र महिनाभरि अधिक मास परिदियो भने अब अरुवाक भनेको छ त्योभन्दा पहिलो जहिले चाहिँ अधिक मास पर्यो अथवा जहिले चाहिँ तपाईँको यो अगस्त्य उदय भयो त्योभन्दा अघिल्लो पक्षको अष्टमीमा गर्ने भन्ने प्रश्न छ र त्यो कुरा सधैँ नित्यको लागि नभएर कहिलेकाहीँ यो समय निर्धारण गर्दा हुन्छ। यसमा दुईटा पाटा छन्। यसमा मुख्य कुरा एउटा गणितीय ज्योतिष गणितीय पाटो छ, अर्को चाहिँ यो त्यो सिद्धान्तको कुरा भयो। सिद्धान्तले हाम्रो चाहिँ सिद्धान्त गणना गर्ने, पात्रो गणना गर्ने विभिन्न पद्धतिहरू छन्। दृक् सिद्धान्त छ, सूर्य सिद्धान्त लगायतका सिद्धान्तहरू छन्। यसमा चाहिँ यो वर्ष चाहिँ अब कहिले मनाउने? हजुर अब यो यसमा चाहिँ गणितका आधारमा त्यसै चाहिँ त्यसलाई अगस्त्य उदयलाई पनि गणितका आधारमा हामीले निर्क्योल गर्नुपर्दछ र यसमा चाहिँ सिद्धान्त शिरोमणि लगायतका खण्डखाद्य लगायतका विभिन्न चाहिँ जुन चाहिँ यो गणनाका विषयवस्तुहरू, गणनाका शास्त्रहरूको आधार छ, त्यो आधारलाई लिएर नेपालका पञ्चाङ्गहरू पनि गणना हुन्छन्। र नेपालका, म यहाँलाई जानकारी गराउँ, नेपालका पञ्चाङ्ग निर्णायक समिति त्यसको आधिकारिक संस्था हो र जसले चाहिँ धार्मिक चाहिँ पौराणिक हिसाबले, धार्मिक हिसाबले र धर्मशास्त्रको निर्णयका हिसाबले पनि सदस्यसँग छलफल गरेर त्यो कुरा निर्क्योल गरेको हुन्छ र त्यसै आधारमा यसपालि पनि अगस्त्य उदय 21 गते बिहान अथवा 20 गते राति 4:03 काठमाडौँमा अगस्त्य उदयको समय निर्धारण भएको छ। र अब सुदूरपश्चिमको हकमा जो चाहिँ अब विवादका कुराहरू, प्रसङ्गहरू केही व्यक्तिहरूले उठाइरहनु भएको छ, त्यो मैले अघि पनि भनिसकेँ। प्रसङ्गअनुसार संस्कृति बचाउनलाई गर्नुपर्ने कुरा स्वाभाविक छ, तर उहाँहरूको पनि आधिकारिक एउटा पात्रो चाहिँ उहाँहरूले उठाइरहनु भएको जुन चाहिँ 21 गतेको कुराहरू उठाउनु भएको छ, उहाँहरूकोले प्रकाशन गरेको मानसखण्ड पात्रोमा पनि 21 गते नै अगस्त्य उदय लेखिएको छ।
यस वर्ष पनि भनेको मनाउने अब चाहिँ- 21 गते मनाउनु परेन हामीले 21 गते मनाउँदा त्यसको अगस्ती उदयको दोष मैले अघि यहाँ भनिसकेँ त्यसको दोष असर लाग्छ देखिन्छ। त्यसको असर चाहिँ अगस्ती उदयको असर हामीलाई नपरोस् भनेर हामीले 20 गते नै अघिल्लोमा मनाउने। 8 गते 8 8 यो गते। चाहिँ 7 गतेको कुरा 7 गते यो जो वर्ष दुर्वाष्टमी छ 7 गते। 7 गते 7 दुर्वाष्टमी नै हुन्छ 7 गतेलाई नै अत्यन्त उपयुक्त मानेर पञ्चायत नायक विकास समितिले पनि त्यसैलाई निर्धारण गरेको छ हामीले यसलाई धेरै एकता राष्ट्रिय एकताका रूपमा विवादको रूपमा लिनु आवश्यक अहिले आवश्यकै छैन आवश्यक छैन त्यसलाई हामीले यसलाई अझ प्रस्ट्याउनु चाहिँ आवश्यक आवश्यक छ देखियो एकदम त्यसैमा। अब यो प्रसङ्ग सधैँ सबैलाई थाहा भएकै कुरा हो भाद्र शुक्ल पक्षमा पर्छ भन्ने थाहा छ तर यो विशेष परिस्थितिमा अहिले श्रावणमा यो अधिक मास मासको पर हो कारणले अधिक चाहिँ, मासका कारणले गर्दा हाम्रो चाहिँ वर्षमा 11 दिन कम्तीमा चाहिँ बढी भइरहेको हुन्छ 3 वर्षमा हाम्रो अधिक मास पर्छ कम्तीमा 1 महिना हाम्रो अधिक हुन्छ विदेशमा लिप इयर मनाए जस्तै हाम्रो यहाँ चाहिँ अधिक मासले 1 महिना अधिक मास परेर बराबर हुन्छ हाम्रो चाहिँ चन्द्रमान र सौरमानको हिसाब त्यो भए हुनाले त्यसरी चाहिँ यसपालि अघिल्लो पटक पर्न गएको हो यसलाई स्वाभाविक लिनुपर्छ यसलाई सरल रूपमा यसलाई चाहिँ देशव्यापी एकदम रूपमा अत्यन्त जसले अत्यन्त मनाउनुहुन्छ, बरु चाहिँ उहाँहरूले संस्कृतिमा यस 7 हजुर, गते भदौ 7 गते नै अत्यन्त गौरा पर्व अत्यन्त मनाउनु। त्यो मनाउनु नै पर्दछ एकदमै हजुर, हजुर हजुर। जस्तो अब यो मितिको कुरा त प्रस्ट्याइदिइहाल्नु भयो यहाँले हजुर, अब धार्मिक परम्परा जुन पर्व छ गौरा पर्व यसलाई मनाउने विधि अथवा प्रावधान छ कसरी मनाउने कस्तो किसिमले चाहिँ यसलाई चाहिँ हामीले पालना गर्ने हजुर अब पहिलो कुरा त यो दुर्वाष्टमीको व्रत हो अर्को एउटा मुक्ताभरण सप्तमी भन्ने छ अघिल्लो दिन पर्छ सप्तमीको कुरा आउँछ अब यसमा हाम्रो चाहिँ सप्तमी र अष्टमी यसका मुख्य पर्व हुन् मुख्य दिन हुन् र त्योभन्दा पहिला हाम्रो चाहिँ बिरुडा पञ्चमी भन्छौँ हामी पञ्चमीको तिथिदेखि यो पर्व सुरु आधिकारिक रूपमा सुरु भइसकेको हुन्छ यो पर्व विशेष गरेर नारीहरूले चाहिँ अनिवार्य रूपमा गर्नु भनेर हाम्रा चाहिँ स्मृति पुराणहरूले यो कुरा भनेका छन् र नारीहरूले विशेष रूपमा गर्नु अथवा अनिवार्य गर्नु भन्नुको अर्थ जति चाहिँ यो एउटा त दुर्गासँग सम्बन्धित पर्व पनि भयो अर्को कुरा नारी भनेको सृष्टिकर्ता हो र सृष्टिकर्ताले जति वात्सल्य चाहिँ भावना आफ्ना सन्ततिहरूसँग साट्न सक्छ जति वात्सल्य भावना सृष्टिकर्ता आमासँग हुन्छ त्यति अरूसँग हुँदैन र यो आमासँगको सम्बन्धको महिला नारी शक्तिलाई चाहिँ अधिकार दिएको प्रसङ्गको पनि एउटा चाहिँ पर्व हो अत्यन्त यो चाहिँ हाम्रो धर्ममा हाम्रो धार्मिक चाहिँ कुरामा हाम्रा इतिहास पुराणहरूमा हाम्रा शास्त्रहरूमा हाम्रा चाहिँ वैदिक ग्रन्थहरूमा त नारीलाई यति नारी सशक्तिकरणका कुरा यो अहिले होइन कि पहिलादेखि नै सुरु भएको हो यस्तै पर्वहरूका माध्यमले उहाँहरूलाई अघि बढ्न तपाईहरू बलियो हुनुहुन्छ तपाईहरूले गरेको कुरा पुग्दछ तपाईहरूले गर्नु पर्दछ भनेर अत्यन्त नारी चाहिँ शक्ति हो तपाईँ र दुर्गामा केही पनि फरक छैन तपाईहरू एकाकार हो उहाँलाई चाहिँ परिभाषित गरेको छ अत्यन्त यो पछि गएर कुनै लौकिक समाजमा आउँदा हाम्रो चाहिँ लौकिक परम्परामा कसैले विवाद अथवा विभेद गरेका कुरा त्यो आफ्नो ठाउँमा छ त्यसलाई हामीले मान्नु पनि भएन अनि यो सशक्तिकरण गर्नको लागि नारी शक्तिलाई शक्तिले शक्तिको उपासना गरेर आफ्नो र आफ्ना परिवारजनको र आफ्ना चाहिँ पछिका सन्ततिहरूका लागि पनि मार्ग प्रशस्त गरिदिने र उनीहरूको चाहिँ आयु अनि यशको कीर्तिको कामना गरेर गर्ने यो परम्परा र प्रचलन हो जस्तो यो परम्परा जुन छ मौलिक परम्परा परापूर्व कालदेखि चलिआएको ऐतिहासिक जुन पर्व छ यसमा अहिले पछिल्लो पुस्ताको आकर्षण अथवा चाहिँ जुन किसिमको विधि छ यसलाई पालना गर्नुपर्ने यहाँले भन्नुभयो नि कति दिन अगाडिदेखि चाहिँ यसको विधि विधानहरू छ त्यो विधि विधान कतिको जगेर्ना भइरहेको छ अथवा चाहिँ कतिपय हाम्रा परम्पराहरू लोप हुँदै गइरहेछन् यो पर्वको अवस्था चाहिँ के छ हजुर अत्यन्त महत्त्वपूर्ण प्रसङ्ग उठाउनुभयो अब यसमा मुख्य गरेर हाम्रो यो चाहिँ मौलिक मात्र नभएर अघि मैले भनिसकेँ राष्ट्रिय पर्व हो अब अहिले अन्तर्राष्ट्रिय रूपमा मनाउन थालिसके तापनि यसको मूल रूप नहराओस् भन्ने चिन्ता
हामी सबैमा हुनु स्वाभाविक हो, त्यो हुनुपर्दछ पनि। र मूल रूप नहराउनको लागि जसरी हाम्रो परम्परामा यो 5 किसिमका पञ्चबिरुवाहरू जुन चाहिँ यहाँ क्वाटीको रूपमा प्रचलित छ, यो क्वाटी अथवा पञ्चबिरुवा, यो क्वाटी होइन, यो पञ्चबिरुवा चाहिँ उमारिएको अन्न विशेष हो। यसमा चाहिँ यो चना अनि केराउ, गुराउँस अनि लगायतका 5वटा अन्नहरू कहीँ कतै गहत पनि प्रयोग भएको हुन्छ। यस्ता विषयहरू अङ्कुरित भएको कुरा, टुसा भएको कुरा चाहिँ यो चाहिँ प्रसादका रूपमा बाँड्ने खाने कुरा त हाम्रो आयुर्वेदमा अत्यन्त स्वास्थ्यवर्धक रूपमा, स्वास्थ्यमा सबैभन्दा हाम्रो चाहिँ शरीरको लागि चाहिने फाइबरजन्य कुराहरू सबै कुरा यसमा चाहिँ प्राप्त हुने हुनाले पुष्टिकारक यो शरीरको लागि अत्यन्त महत्त्वपूर्ण छ। वैज्ञानिक दृष्टिकोणले स्वास्थ्यवर्धक पनि भयो र यसमा चाहिँ हाम्रो स्वास्थ्य विज्ञानको हिसाबले अत्यन्त फाइदाजनक कुराहरू सिकाइएको छ। यसरी चाहिँ तपाईहरू व्रत गर्दा पनि यस्ता यस्ता कुराहरू, फलाहारका कुराहरू गर्नुहोस्, अङ्कुरित कुराहरू गर्नुहोस्, जसले तपाईँको शरीर पुष्ट गर्दछ र तपाईँको विचारमा सद्भावनाहरू, सद्बुद्धिहरू त्यसले चाहिँ उजागर गर्दछ भनेर खानपानका कुराहरू सिकाइएको छ। त्यसमा काँचो अन्नको कुराहरू गरिएको छ। कुनै अन्न यस्ता छन् हामीले त्यो चाहिँ आगोमा पकाउँदाखेरि त्यसको चाहिँ पौष्टिकता नाश भएर जान्छ र काँचो अन्नले, अङ्कुरित अन्नले, अहिले त पछिल्लो समयमा यसमा भएका जुन अङ्कुरित अन्नको कुरा छ, यो चनाको चाहिँ कुरा जो छ, चनाले त हाम्रो चाहिँ शरीरमा भएको वात पित्तका, अग्निका कुराहरूलाई चाहिँ शमन गर्ने र पुष्टि दिने काम गरिहाल्दछ। अर्को कुरा यसमा कहीँ कतै गहुँको पनि प्रयोग, अङ्कुरित गहुँको पनि प्रयोग हुने गर्दछ। यो यी अङ्कुरित गहुँजन्य लगायतका विभिन्न चाहिँ कुराहरूले पछिल्लो समयमा यो भारतमा एकजना जर्मनका एकजना व्यक्ति आएर 1995 मा यो चाहिँ गहुँको जमराको, अङ्कुरित जमराको उहाँले रिसर्च गरेर उहाँले आफ्नै ठाउँमा गएर रिसर्च सेन्टर नै बनाएर त्यो क्यान्सरजन्य कुराहरूमा लाभदायक छ भनेर उहाँले त्यो प्रेजेन्टेसन गरिसक्नुभयो र अहिले विश्वभरि हजुर गहुँको जमरामा भनेको अहिले विश्वभरि त्यो जमराको प्रयोग तपाईँले कहीँ कतै अहिले भेटाउनुहुन्छ होला। त्यो चाहिँ तर अहिले चाहिँ अब त्यो फेसनको रूपमा प्रयोग भयो, तर त्यसको पनि मात्रा होला, आयुर्वेदमा त्यसको मात्रा छ। यसरी नै हाम्रो पर्वको परम्परामा पनि हामीले संयमित भएनौँ र संयमित नभएर त्यो पञ्चबिरुवालाई प्रसादको रूपमा चाहिँ त्यसमा चाहिँ भिजाउने प्रक्रिया छ। अनि त्यसपछि गएर पखाल्ने, केलाउने, त्यसमा कुनै पनि कसिङ्गरहरू, फोहोरहरू नहुने कुरा, षष्ठीको दिन भिजाउने, पखाल्ने कुरा छ। अनि सप्तमीको दिन एउटा चाहिँ हाम्रो वनस्पतिजन्य, हामी त कृषि प्रधान देश भएको हुनाले यहाँ त हेर्नुहोस् त कति मौलिक, कति चाहिँ सुहाउँदो छ हाम्रो प्रचलन र हाम्रो व्यावहारिक यो समाजोपयोगी छ गौरा पर्व। त्यसमा चाहिँ हामीले धान, सावा अनि तिल अनि अपामार्ग, त्यसपछि गएर बलु लगायतका पञ्चवटीहरूलाई, 5वटा वनस्पतिहरूलाई जसले त्यसले पनि हाम्रो चाहिँ रोगसँग लड्ने क्षमताको चाहिँ विकास गर्ने नै हो। त्यो पनि हाम्रो शरीरवर्धक, पुष्टिवर्धक हो। त्यसकारण त्यस्ता कुराहरूको एउटा चाहिँ प्रतिमा स्वरूप बनाएर, भगवतीको स्वरूप बनाएर हामीले पुज्ने र त्यो बिरुवा चाहिँ प्रसादका रूपमा बाँड्ने, आफू पनि प्रसादका रूपमा लिने। त्यसपछि गौरी र महेश्वरलाई, अब यहाँलाई म सानो प्रसङ्ग, यो हिमालको प्रसङ्ग र महेश्वरको प्रसङ्ग ल्याउँ। अब आदियोगी मानिन्छ, शिवलाई आदियोगी मानिन्छ भनेको संसारमा सबैभन्दा पहिला ध्यान र योग गर्न सिकाउने, बाँच्न सिकाउने आधार भनेको त्यो हिमालबाट सुरु भएको हो। त्यो पनि नेपालको हिमालबाट हो, त्यो पनि शिवजीबाट हो। शिवजी हिमाल क्षेत्रमा बस्नुहुन्छ भन्ने कुरा प्रासङ्गिक नै छ भनेको त्यो सबैले भनेकै सुनेकै कुरा हो। त्यसकारण त्यो कुरा अनि गौरीको कुरा, उहाँसँगै गौरीको, शक्तिको, सृष्टिको कुरा, दुर्गाको कुरा, शक्तिको प्रतीकको कुरा, एकताको प्रतीकको कुराको पूजा गर्नु हुनु स्वाभाविक हो। त्यसैको प्रतीकको रूपमा हाम्रो अटल सौभाग्य र हाम्रा सन्ततिको सौभाग्यका लागि हामीले दुर्वाष्टमीको दिन अनि दुर्वाको चाहिँ फैलिएको चाहिँ आकार जस्तै हाम्रा चाहिँ सन्ततिको पनि फैलिउन् भनेर दुर्वाष्टमीको व्रत गर्छौँ र अमुक्ताभरण सप्तमी र अष्टमीमा विशेष गरेर यो पर्व मनाइन्छ।
एकदमै हजुर थप विषयवस्तु बाँकी नै थियो तथापि हाम्रो कार्यक्रमको समय सकिने लागेको छ। अन्तिममा समस्त दर्शकहरूलाई पर्वको विषयमा अरू केही सन्देश के भन्न चाहनुहुन्छ कि? धन्यवाद। अब यहाँ चाहिँ अघिल्लो प्रसङ्गको यहाँ भने जस्तै समय पनि अभावका कारण यो प्रसङ्ग चाहिँ छोटो हुन गयो र यसमा परम्परागत रूपले हाम्रो मूल्य मान्यतालाई नष्ट नहुने गरी हाम्रा चाहिँ आमा दिदीबहिनीहरूको चित्तमा ठेस नपुग्ने गरी अथवा उहाँले चाहिँ रुष्ट नहुने गरी खुसी हुने गरी यो धर्म परम्परा यो चाहिँ पर्वको महत्त्व बुझिदिनु पर्दछ। जहाँ सुकै जथाभावी अहिले चाहिँ पर्वको समय नभए पनि गौरा ल्याउने अनि कुनै चाहिँ डिस्को डान्सहरूमा लग्ने होटलहरूमा लग्ने देखाउने त्यो चाहिँ परम्परा राम्रो होइन र त्यो बिरुडाको प्रसङ्ग मैले अघि भनेको थिएँ। त्यसमा चाहिँ आधुनिकता जोडेर कहीँ बाहिर चाहिँ होटलमा चाहिँ प्रयोग भएका भिजाइएका प्रयोग भएका त्यस्ता कुराहरू ल्याएर चाहिँ बिरुडा भनेर बाँड्ने अहिले चाहिँ सहरमा गौरा मनाउँदा त्यो प्रचलन चाहिँ बढेको छ। त्यसलाई त्यो विकृतिलाई रोक्नु पर्दछ र हामीले कहिले अहिले उहिले भन्नुभन्दा पनि हाम्रा चाहिँ हाम्रो चाहिँ शास्त्र सम्मत र ज्योतिष सम्मत गणनाका आधारमा हामीले चाहिँ जहिले आधिकारिक रूपमा चाहिँ बनाउन मिल्दछ। त्यसरी सरसल्लाह इत्यादि गरेर धार्मिक व्यक्तिहरूको चाहिँ सरसल्लाह अनुसार यसको निर्क्युल गरी सौहार्दतापूर्ण सबैले मनाउनु पर्दछ र सबैले यो पर्वको शुभकामना पनि भन्नु चाहन्छु। कार्यक्रममा समावेश भइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद यहाँहरू र यहाँहरूको टिमलाई। दर्शकवृन्द, आज कार्यक्रम गुड मर्निङ टुडेको बिहानीको प्रत्यक्ष प्रसारणको श्रृङ्खलामा हामीले विशेष गरी नजिकिँदो गौरा पर्वको सन्दर्भमा केन्द्रित रहेर विशेष चर्चा गऱ्यौँ, जसको लागि दर्शनाचार्य एवं ज्योतिषाचार्य तथा साहित्यकार पूर्णानन्द ओझाज्यू आज हामीसँग अतिथिको रूपमा स्टुडियोमा हुनुहुन्थ्यो। उहाँसँग गरिएको यो समय सान्दर्भिक हाम्रा परम्परा पर्व र रीतिथितिको विषयमा गरिएको कुराकानीसँगै दर्शकहरूमाझ आज हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार। यस कार्यक्रमका साथमा Pupiland Amusement and Water Park, the land for magical experience. Tobar, Kathmandu. धुलीखेल इको रिसोर्ट सम्पर्क 98 65 55 46 36 011 94 102।